जेटिवी समाचार को साथ में जोन एकाडेमी फर प्लेग्रुप टू क्लास नाइन बौद्ध शिक्ष काठमंड कलेज फर बीबीएस बी एस डब्लू बी एकेश्वर फाइव जोरपाटी काठम्डू नमस्कार, समाचार दुलाल जमा बहस सकियो दस गतिभित्र बहस नोट दिन प्रधान न्यायाधीशहरूको आग्रह फागुन पन्ध्रसम्ममा फैसला आउन सक्ने राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा प्रदेश दुईका प्रदेश प्रमुख तिलक परियार पदमुक्त प्रदेश प्रमुखमा राजेश धार नियुक्त बलात्कारपछि हत्या भएकी सत्र वर्षीय भागीरथी भट्टको सव यात्रा सुरु आरोपित सोह्र वर्षीय दिनेश भट्टद्वारा हत्या गरेको स्वीकार भूटानमा प्रधान न्यायाधीश र सेनाका शीर्ष अधिकारीहरूलाई हटाउने षड्यन्त्र गरेको आरोपमा दुई न्यायाधीश पक्राउ फेब्रुअरी चौबिसम्म हिरासतमा राख्न निर्देशन र राष्ट्रिय महिला लिग फुटबलमा पुलिसको शानदार जित चैतन्य गढित दस शून्य गोल अन्तरले पराजित जेटिभी समाचार अब विस्तारमा सर्वोच्च अदालतमा प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाको बहस सकिएको छ आज एमिकस क्योरी गीता पाठकले राय दिएपछि संसद विघटन मुद्दामा बहस सकिएको हो बहस सकिएपछि प्रधान न्यायाधीश सुलेन्द्र शमशेर झबराले फागुन दस गतिभित्र बहस नोट दिन यस ठिममा पक्ष विपक्ष र एमिकस क्युरीका रूपमा चयन भएको कानून व्यवसायीलाई आग्रह गर्नु भएको हो फैसलाबारे जबराले त्यसपछि हेर्दा हेर्दै जाने बताउनु भयो वादी प्रतिवादी र सहितको तिवादी रकिलहरूको बहस सकिएपछि इजलासले फागुन दस गतिसम्म बहस नोट पेश गर्न निर्देशन दिएको छ बहस सकिएपछि फागुन पन्ध्रसम्ममा यसबारेको फैसला आउन सक्ने बुझिएको छ प्रतिनिधि सभा विघटन विरुद्ध परेको रिटमाथि सुनवाई गर्दै प्रधान न्यायाधीश चुलेन्द्र शमशेर जबराको एकल इजलासले गत पुष आठ गते संवैधानिक इजलासमा सुनवाईको लागि पठाउनु भएको थियो आन्तरिम आदेश नदी यी मुद्दालाई संवैधानिक इजलासमा पठाएपछि पोष आठदेखि सुरु भएको अदालतीय प्रक्रिया विघटनको मूल मुद्दामा आइपुग्न माग चार गतिसम्म कुर्नु परेको थियो प्रधान न्यायाधीश जवराले संवैधानिक इजलासमा पठाएको पनि निवेदकहरूले पूर्ण इजलासमा लानुपर्ने माग उठाएका थिए इजलास चयनमा दुवै पक्षको बहस भएपछि अदालतले संवैधानिक इजलासमा नै टुङ्ग्याउने निर्णय गरेको थियो माघ चार गतिदेखि निरन्तर बहसमा गएको विघटनको मुद्दामाथि इजलासमा छलफल फागुन सातमा मात्रै सकिएको हो बहस सकिएपछि अब अदालतले कानुन व्यवसायीहरूले बुझाएको बहस नोटमा अध्ययन गरेर फैसला दिनेछ प्रदेश नम्बर दुईको प्रदेश सभामा राजेश झा नियुक्त हुनुभएको छ राष्ट्रपति विद्यादेवी भण्डारीले मन्त्री परिषदको सिफारिसमा झालाई नियुक्त गर्नुभएको हो उहाँले नेपालको संविधानको धारा एक सय त्रिसठीको उपधारा दुई बमोजिम रौतहडका झालाई प्रवेश प्रमुखमा नियुक्त गरेको राष्ट्रपतिको कार्यालयले जनाएको छ नवयुक्त प्रदेश प्रमुख झा राजेश अहिराजको नामले परिचित हुनुहुन्छ मधेस मामिलामा विद्या गरेका झा पत्रकारितामा समेत संलग्न भएको छ राष्ट्रपति विद्यादेवी भण्डारीले प्रदेश दुईका प्रदेश प्रमुख तिलक परियारलाई आजै पदमुक्त गर्नुभएको हो परियारलाई पदमुक्त गरेपछि रिक्त ठाउँमा झालाई नियुक्त गरिएको हो बैतडीमा बलात्कारपछि हत्या भएकी सत्र वर्षीय भागीरथी भट्टको शब यात्रा सुरु भएको छ बैतडी सदरमुकामको छालापानीबाट महाकाली नदीको सेरा आर्यघाटका लागि शब यात्रा सुरु भएको हो हत्या भएको सत्र दिनपछि आफन्तले सब बुझेपछि सब यात्रा सुरु भएको हो गत माघे एक्काइस गते विद्यालयबाट घर फर्किने क्रममा विपत्ता भएकी भागरथी भोलिपल्ट बलात्कारपछि हत्या गरेको अवस्थामा मृत फेला परेकी थिइन् भागरथीको हत्या गरेको अभियोगमा प्रहरीले सोह्र वर्षीय दिनेश भट्टलाई पक्राउ गरेको प्रहरी त्या गरेको स्वीकार गरेको प्रहरीको दावी छ भुटानमा प्रधान न्यायाधीश र सेनाका शीर्ष अधिकारीलाई हटाउने षड्यन्त्र गरेको आरोपमा दुई न्यायाधीश र एक शीर्ष जनरललाई गरिएको छ अन्तर्राष्ट्रिय समाचार संस्था अनुसार पूर्व शाही बडीगार्ड कमान्डेन्ट ब्रिगेडियर थिग्ले तोङबे सर्वोच्च अदालतका न्यायाधीश कुन्ली छिरिङ र उच्च अदालतका न्यायाधीश यासी दोर्जे हिरासतमा लिएको हो उहाँलाई घरबाट हिरासतमा लिएपछि अदालतमा उपस्थिति गराइएको छ उनीहरू तिनैजना भुटानका शीर्ष सैन्य अधिकारी लेमिटेन्ट जनरल बाटु छिरिङलाई भ्रष्टाचारको मुद्दामा फसाउँदै हटाउने प्रयास गरेको आरोप लगाइएको हो थिम्पूको जिल्ला अदालतले उहाँहरू तिनैजनालाई जनातन दिन स्वीकार गरेको छ साथै उहाँहरूलाई फेब्रुअरी चौबिससम्म हिरासतमा राख्न निर्देशन दिएको जनाइएको छ तोब्गेमाथि अवैधानिक रूपमा सैन्य कागजातहरू लिएको आरोप लागेको संचार माध्यमले जनाएका छन् केही महिना अघि पक्राउ भएकी महिलाको बयानको आधारमा उहाँहरूको षड्यन्त्र खुलेको हो नेपाल पुलिस क्लबले राष्ट्रिय महिला लिग फुटबलको आफ्नो अन्तिम खेलमा शानदार जित निकालेको छ एन्फा कम्प्लेक्समा आज पुलिसले चैतन्यगढी नगरपालिकालाई दस शून्य गोल अन्तरले पराजित गरेको हो पुलिसको जितमा निरु थापाले ह्याट्रिक सहित चार गोल गरिन् यस्तै निर्मला विकले ह्याट्रिक गरिन् सुनकला राई अमृता जोशीको नाममा एक एक गोल रह्यो पुलिसले एक गोल आत्मघाती पाएको थियो खेलको दोस्रो मिनेटमा निरुले गोल गर्दै पुलिसलाई अग्रता दिलाएकी थिइन् खेलको छैटौँ मिनटमा निरुले पेनाल्टीबाट व्यक्तिगत दोस्रो गोल गर्दै को अग्रता मिनटमा निरुले पेलान्टीबाट व्यक्तिगत चौथो गोल गर्दै टिमलाई चार शून्यको अग्रता दिलाइन् तिसौँ मिनटमा चैतन्य गढी सुजता राईले आत्मघाती गोल गरेपछि पुलिसले पाँच शून्यको अग्रता बनायो खेलको छत्तिसौँ मिनटमा निर्मलाले गोल गर्दै टिमको अग्रता छ शून्यको बनाइन् पहिले हाफमा इन्चुरी समयमा निर्मलाले व्यक्तिगत दोस्रो गोल गरेपछि पुलिसले पहिलो हाफमा सात शून्यको अग्रता बनायो खेलको एकसठी मिनटमा सुनकलाले गोल गर्दा पुलिस आठ शून्यले अघि रह्यो खेलको छयासी मिनटमा निर्मलाले ह्याट्रिक पूरा गर्दै पुलिसलाई नौ शून्यको अग्रता दिलाइन् त्यसपछि खेलको उन्चासौँ मिनटमा अमृताले गोल गर्दा पुलिसले दस शून्यको जित निकाल्यो जेटिभी समाचार अहिलेलाई सकिएको छ नयाँ ताजा जानकारीका लागि हाम्रो न्युज वेबसाइट डब्लु मा डब्ल्यु डट झरना खबर डट कममा गएर हेर्न सक्नुहुनेछ आजलाई म कल्पना बिदा हुन्छु नमस्कार